बिचौलिया नेता विरुद्ध राष्ट्रपति विद्यादेवी भण्डारीको निकै कडा एक्सन हुन सक्ने, देश विरुद्ध यति ठुलो गद्दारी गरेका नेताहरूको भयो भागाभाग, संघीयता खारेज गर्ने विषय फेरि निरङ्कुश राजतन्त्र तर्फको यात्रा भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई, नेपालमा अहिले कोही पनि स्वतन्त्र नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालेन शाहले भेटेपछि एमालेका नेताहरूले गर्न थाले निकै ठुलो समर्थन, एमा बुद्धको शालिक बनाउने काठमाडौँ महानगरपालिकाको निर्णय स्वागत योग्य भएको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई, खराब पार्टीबाट मुलुकको भविष्य राम्रो हुँदैन, पार्टीभित्र प्रश्न गर्ने कार्यकर्ता जन्माउनु पर्ने, नेकपा एमालेका घनश्याम भुषालको भनाई। उपसभामुखमा उम्मेदवारी दिन सिंहदरबार पुगिन काङ्ग्रेसकी नेत्री पुष्पा भुषाल, नेकपा एमाले भने पछि हट्ने सङ्केत, शुक्रबारको प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन पार्टीका सांसदहरूलाई नेकपा एमालेको निर्देशन, चिनको प्राथमिकतामा पहिला केपी शर्मा ओली, त्यसपछि प्रचण्ड र अनि माधव कुमार नेपाल, काङ्ग्रेसमा तीन कारणले गगन कुमार थापा र विश्वप्रकाश शर्माको भयो निकै चर्को आलोचना। गभर्नर महाप्रसाद अधिकारीको बोलीमा लगाम लगाउन जताततैबाट चर्को दबाव, किचकिच नगर्न शेखर पक्षलाई प्रधानमन्त्री शेरबहादुर देउवाको चेतावनी, प्रधानमन्त्री पत्नी दिल्ली रहेकै बेला पुष्पकमल दाहाल प्रचण्ड भोलि भारत भ्रमणतर्फ जाँदै के छ त यसबारे पुरा जानकारी, सरकारको आलोचना भएपछि आज काङ्ग्रेस बैठकमा मन्त्रीहरूले जवाब दिने, घनश्याम भुषालले एकाएक गरे नेकपा एमालेकै चर्को विरोध, र एकाएक बिचौलिया नेता विरुद्ध राष्ट्रपतिले चाले यस्तो खतरनाक कदम, जताततै नेताहरूको भागाभाग, मच्चियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गए कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले देशमा बिचौलिया नेता होस् या जो कहिलाई पनि निकै कडा कदम चाल्ने सङ्केत देखाएको बुझिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले अब एक्सनमा जाने भन्दै कतिपयले भित्रभित्रै आकलन गर्न थालेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत आफ्नो टोलीलाई लिएर, पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली पनि निकै खरो रूपले प्रस्तुत हुन लागेको समेत बुझिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले अब देशलाई निकै राम्रो दिशातर्फ त लग्ने भन्दै एक्सन लिन लागेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले भोलि हुने शुक्रबारको प्रतिनिधि सभाको उपसभामुख पदमा गठबन्धनको उम्मेदवार हेरेर उम्मेदवारी दिने बताएको छ। उपसभामुख पदका लागि आज बिहिबार उम्मेदवारी दर्ताको समय तोकिएको छ। दिउँसो 1:30 बजेभित्र मनोनय दर्ता गर्नुपर्ने भएकाले पार्टीका तर्फबाट उम्मेदवार कसलाई बनाउने भनेर एमाले शीर्ष नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। छलफलमा अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा भइरहेको छ। एमाले सांसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले पार्टीका तर्फबाट कसलाई उम्मेदवार बनाउने भन्ने छलफल भइरहेको बताएका हुन्। विभिन्न तहमा छलफल भइरहेको छ। छलफल सकिएपछि मात्रै कसलाई उम्मेदवारी बनाउने भन्ने टुङ्गो लाग्छ, ती नेताले बनाइ बताएका छन्। उनले शुक्रबार हुने उपसभामुखको निर्वाचनलाई मध्यनजर गर्दै पार्टीका सबै सांसदहरूलाई शुक्रबारको बैठकमा अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको छ। हामीले हाम्रा सबै माननीयहरूलाई शुक्रबारको प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दिएका छौँ, सुभाष चन्द्र नेवाङको भनाइरहेको छ। एमाले नेताहरूका अनुसार सत्ता गठबन्धनले गठबन्धनभित्रबाटै उम्मेद्वार अगाडि सारे, एमाले पनि उम्मेद्वार उठाउनेछ। गठबन्धनले 5 दलीय गठबन्धनभित्रैबाट उम्मेद्वार बनाए, एमाले पनि उम्मेदवारी दिन्छ। यदि 5 दलीय गठबन्धन बाहिरबाट कसैले उम्मेद्वार बनायो भने दिँदैन, एमालेका एक पदाधिकारीले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अहिले कोही पनि स्वतन्त्र नरहेको तर्क गरेपछि यति बेला हङ्गामा मचिएको छ। शुक्रबार ललितपुरमा आयोजित नेपाल विज्ञान तथा सूचना प्राविधि सम्बन्धी नीति बहसमा बोल्दै अध्यक्ष प्रचण्डले अहिलेको जमानामा स्वतन्त्र कोही पनि नहुने तर्क गरेका हुन्। अहिलेको जमानामा स्वतन्त्र कोही पनि हुँदैन, खास गरी नेपालमा उनले भने अगाडि बढ्ने कि पछाडि फर्कने हो, योभन्दा अरू बाटो अहिले म नेपालमा नदेख्ने माओवादी केन्द्रका अध्यक्षले बताएका छन्। कार्यक्रममा उनले श्रमजीवीहरूले विज्ञान प्राविधिकको प्रयोग गरेर कसरी लड्न सकिन्छ भनेर काम गर्नुपर्नेमा जोड दिएका छन्। हाम्रो समाजको चेतना वैज्ञानिकको कुरालाई अनुसरण गर्न सक्ने अवस्था छैन। उनले भने विज्ञानलाई विश्व दृष्टिकोणको रूपमा स्वीकार्दै जानुपर्छ र नेतृत्वले यसको लागि सङ्घर्ष गरिरहनुपर्ने बताएका छन्। विचारलाई भौतिक शक्तिमा रूपान्तरण गर्ने कुरा विज्ञानसँग नै सम्बन्धित हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउँदै नेपालमा अहिले कोही पनि स्वतन्त्र नभएको बताएका हुन्। दर्शकबिन यसैबीच त नेकपा एमालेका नेता घनश्याम भुषालले पार्टीभित्र प्रश्न गर्ने नेता तथा कार्यकर्ता जन्माउनु पर्ने भन्दै आफ्नै पार्टीको आलोचना गरेका छन्। ललितपुरमा आयोजित नीति सम्वाद कार्यक्रममा भुषालले पार्टीभित्रबाट भक्तिगान गाउने कार्यकर्ता भएसम्म विज्ञानको विषय विकास नहुने बताएका छन्। हामी हाम्रो पार्टीभित्र प्रश्न गर्ने मान्छे जन्माउँछौँ। कमरेड प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर ज्यूलाई पनि यही भन्न चाहन्छु। उनले भने भुषालले राजनीतिक दलका विचारहरू वैज्ञानिक नभएको बताएका छन्। उनले एमालेको खुसी, नेपाली समृद्ध नेपाल, नेकपा माओवादी केन्द्रको वैज्ञानिक समाजवाद र काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद वैज्ञानिक नभएको बताएका छन्। उनले कसरी समाजवादमा पुग्ने भन्ने बारेमा कुनै पनि पार्टी स्पष्ट नभएको समेत तर्क गर्दै आफ्नै पार्टीको आलोचना गर्दै पार्टीभित्र प्रश्न गर्ने कार्यकर्ता तथा नेताहरू जन्माउनु पर्ने उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच त प्रधानमन्त्री पत्नी आरजू राणा दिल्लीमा रहेकै बेला पुष्पकमल दाहाल प्रचण्ड भोलि भारतमा जाने भनेपछि यति बेला हैलाखैला मचिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारतमा भ्रमण जान लागेका हुन्। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नाडुको निमन्त्रणमा प्रचण्ड शुक्रबार 1 बजे दिल्ली जान लागेका हुन्। उनी 2 दिने भ्रमणका लागि दिल्ली जान लागेका हुन्। प्रचण्डको भ्रमणको तयारीका लागि दाहाल पुत्री गङ्गा दाहालले केही दिन अघि दिल्लीको भ्रमण गरेकी थिइन्। नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तवले भाजपा अध्यक्ष नाडुको निम्तो केही दिन अघि दाहाललाई हस्तान्तरण गरेका थिए। दाहालले दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित दिल्लीमा उच्चस्तरीय भेटघाट कार्यक्रम गर्ने रहेको बताइएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुखको नेपाल भ्रमण सकिए लगतै दाहालको दिल्ली भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चीनले कम्युनिस्ट पार्टीहरूबीच सहकार्य र काङ्ग्रेससँग सुमधुर सम्बन्ध निर्माणमा जोड दिएको बेला दाहालको दिल्ली भ्रमण हुन लागेको हो। प्रधानमन्त्री पत्नी आरजू राणा समेत देउबा समेत अहिले दिल्लीमै रहेको बेला दाहाल दिल्ली जान लागेकोले यति बेला राजनीतिक तरङ्गिएको छ। दर्शकबिन यसैबीच त गभर्नर महाप्रसाद अधिकारीलाई बोलीमा लगाम लगाउन व्यवसायी तथा नेपाल कम्युनिस्ट पार्टी YCL का नेता तथा कार्यकर्ताहरूले निर्देशन अर्थात् माग गरेका छन्। किचकिच नगर्न शेखर कोइराला पक्षलाई प्रधानमन्त्री शेरबहादुर देउवाले चेतावनी दिएका छन्। सरकारको आलोचना भएपछि आज काङ्ग्रेसको बैठकमा मन्त्रीहरूले जवाब फर्काउने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्तत जनता समाजवादी पार्टी जसपाले स्थानीय तह निर्वाचनमा गठबन्धनका दलहरूले आफूलाई अपमानित गरेको निष्कर्ष निकालेसँगै गठबन्धन फुट्ने निष्कर्ष भएको छ। वीरगन्जमा जारी केन्द्रीय समिति बैठकमा भएको स्थानीय तह निर्वाचनको समीक्षामा गठबन्धनमा रहेका 5 दलमध्ये खास गरी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले हेप्ने, अपमान गर्ने लगायतका क्रियाकलाप गरेको निष्कर्ष निकालेको छ। समीक्षा प्रतिवेदनमा उल्लेख छ, केन्द्रीय समितिको यस्तो सम्मानपूर्ण समानुपातिक व्यवहार अधिकांश ठाउँमा जिल्ला समितिहरूका बीच रहन सकेन। हाम्रा नेता तथा कार्यकर्ताले अत्यन्तै अपमानित, तिरस्कृत र हेपिएको महसुस गर्नुपर्ने अवस्था रह्यो। यस्तै निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्र इमान्दार नभएको पनि आरोप जसपाले लगाएको छ। मापदण्डमा ठिकै कुरा उल्लेख गरिएको भए पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका बीचमा अलग्गै तालमेल हुने र अरू दललाई तिरस्कार वा व्यवस्था गर्ने सम्भावनातर्फ हेरिएन उनले बताएका छन्।
प्रतिवेदनमा उल्लेख छ, जब यस्तै व्यवहारमा यस्तो अनुभव भएको भयो समय बितिसकेको थियो। काङ्ग्रेस र माओवादी केन्द्रले यस्तो व्यवहार गर्नुमा आफ्ना नेता तथा कार्यकर्ताको पनि कमजोरी रहेको जसपाले स्वीकार गरेको छ। यो सँगै लगभग गठबन्धन टुट्ने पक्का जसपाले गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेटमा करको दर हेरफेरका सम्बन्धमा गठित छानबिन समिति अर्थ मन्त्रालय पुगेको छ। बुधबार संसदीय विशेष छानबिन समितिले अर्थ मन्त्रालयमा स्थलगत अवलोकन गरेको छ। निरीक्षणका क्रममा सिसिटिभी कहाँ कहाँ तथा कुन कुन कार्यकक्षमा जडान गरिएका तथा सिसिटिभीको संरचना र नियन्त्रण कसरी गरिएको छ भन्ने सम्बन्धमा समितिले जानकारी लिएको छ। मङ्गलबार बसेको छानबिन समितिको बैठकले बिहिबारभित्र अर्थ मन्त्रालयका सिसिटिभी फुटेज र बजेट निर्माण प्रक्रियाका कागजात उपलब्ध गराउन निर्देशन दिएको छ। अर्थमन्त्री रहेका जनार्दन शर्मालाई यति बेला अप्ठ्यारो पर्ने देखिएको छ। दर्शकबिन यसैबीच यता अर्थ मन्त्रालयमा सबैभन्दा धेरै बेरुजी भएपछि जताततीबाट चौतर्फी आलोचना समेत अर्थ मन्त्रालयले खेप्नु परेको छ।